ई-लर्निङ नेपालमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी इक्जाम पनि आउनै आँटेको छ, 3 दिन मात्रै बाँकी छ। त्यही भएर हामी मेन फोकस इक्जामलाई गरेर एकाउन्टको इक्जाम छ 3 दिन पछाडि। त्यही भएर हामी आज एकाउन्टको इम्पोर्टेन्ट च्याप्टर एउटा 15 मार्क्सको लागि जुन इम्पोर्टेन्ट छ त्यो लिएर आएका छौँ। हामी चाहिँ आज युनिट 2 प्र्याक्टिस गर्नेछौँ। युनिट 3 चाहिँ प्र्याक्टिस गर्नेछौँ हामी। युनिट 3 भनेको एकदमै इम्पोर्टेन्ट युनिट हो। युनिट 3 बाट चाहिँ हामीलाई के सोध्ने गर्दछ भन्दा चाहिँ खेरि जोर्नल इन्ट्रिजहरू, ट्रायल ब्यालेन्स, टी एकाउन्ट, ट्रिपल कलम क्यास बुकहरू सोध्ने गर्दछ। हामी चाहिँ आज मोडल क्वेसनको सेट ए मा दिएको थियो लङ क्वेसनमा एउटा जर्नल बनाउने, जोर्नल इन्ट्रिज बनाउने, अर्को टी एकाउन्ट बनाउने, त्यसपछाडि अर्को हाम्रो दिएको थियो ट्रायल ब्यालेन्स र ट्रिपल कलम क्यास बुक। हामीलाई यति चाहिँ यो टियुले जारी गरेको मोडल क्वेसनमा लङ क्वेसनमा 15 मार्क्समा दिएको छ। 15 मार्क्समा दिएको छ भनेपछि हामी यो च्याप्टरबाट लगभग 15 मार्क्सको लङ क्वेसन आयो भने आउन सक्छ भन्ने अनुमान पनि गर्न सक्छौँ। आउन सक्छ कि सक्दैन फिक्स त छैन, र पनि हामीले यति पढ्यौँ भने हामीले लगभग 10 देखि 15 मार्क्स चाहिँ हामीले ल्याउन सक्छौँ। एकदमै सजिलो पनि रहेको छ, बेसिक कुराहरू छ, त्यस्तो गाह्रो केही पनि छैन। हामी अब आज चाहिँ जर्नलबाट सुरु गर्छौँ। जर्नल इन्ट्री हामीले डेफिनेसनहरू यो सबै पहिले नै पढिसकेको छौँ। त्यही भएर हामी सर्ट एकचोटि रिभिजन र इम्पोर्टेन्ट टपिकमा डिस्कसन गर्नेछौँ। हामीले 11-12 मा पनि जर्नल इन्ट्रिज पढेकै हो, तर यहाँनिर ब्याचलरमा चाहिँ अलिकति घुमाउरो पाराले 2-3 वटा टपिक थपिदिएको छ। अरू सब एउटै हो, अरू सब सेम छ। हामी त्यो पनि डिस्कस गर्नेछौँ। र जुन जर्नल इन्ट्रिजमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जर्नल इन्ट्रिज गर्ने पनि धेरैवटा ट्रिक छन्, तर हामी चाहिँ आज मेनली एउटा ट्रिक छ वाट कम्स इनलाई हामी डेबिट गरिदिन्छौँ, अनि वाट गोज आउटलाई हामी के गर्दैछौँ क्रेडिट गर्दैछौँ। जस्तै पैसा आयो भने, पैसा भित्र आयो भने चाहिँ हामी डेबिट गरिदिन्छौँ। त्यस पछाडि यदि कम्पनीबाट पैसा गयो भने चाहिँ हामी त्यसलाई के गरिदिन्छौँ क्रेडिट गर्दैछौँ। जस्तै पर्चेस हुँदाखेरि के हुन्छ, पैसा जान्छ, कम्पनीबाट पैसा जान्छ, त्यही भएर त्यहाँनिर चाहिँ हामी क्यासलाई के गर्छौँ क्रेडिट गर्छौँ। ल हामी सुरुदेखि हेरौँ के छ त यसमा इम्पोर्टेन्ट टपिकहरू। 1 मा रहेको छ स्टार्टेड बिजनेस हुँदा हाम्रो जर्नल इन्ट्री कस्तो हुन्छ भने क्यास एकाउन्ट टु क्यापिटल एकाउन्ट, यसको जर्नल इन्ट्रिज हुन्छ। त्यस पछाडि हामी जाउँ अर्को पर्चेस हुँदाखेरि के हुन्छ त, पर्चेस हुँदाखेरि हाम्रो पैसा चाहिँ के भयो, हाम्रो पैसा चाहिँ आयो कि गयो। पर्चेस हुनु भनेको कुनै पनि सामान किन्नु हो। किन्दाखेरि के दिन्छौँ हामी, पैसा तिर्छौँ अथवा चेक काट्छौँ। त्यही भएर हामी चाहिँ यहाँ क्यासको कुरा गर्छौँ। क्यास गएको छ भने हामीले क्यास दिएको छौँ भने चाहिँ के गर्ने, क्यास एकाउन्ट क्रेडिट हुन्छ। के गयो, क्यास गयो। केले गर्दा, पर्चेस एकाउन्ट डेबिट गर्ने। केले गर्दा गयो त, क्यासले गर्दा। हामीले के ल्यायौँ, सामान ल्यायौँ र क्यास तिरौँ, त्यही भएर क्यास चाहिँ के भयो यहाँनिर क्रेडिट भयो। अब जस्तै फिक्स एसेट पर्चेस गरेको छ भने चाहिँ हामी के लेख्छौँ, जस्तै मेसिनरी किनेको छ भने मेसिनरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट क्रेडिट गर्थ्यौँ हामी। हामीले 11-12 मा नै पढिसकेको कुरा हो। र त्यस्तै हामी अर्को 3 मा चाहिँ सेल्स हुँदा के गर्थ्यौँ, सेल्स हुँदाखेरि हामी सेल्स हुनु भनेको कम्पनीलाई फाइदा हुनु हो, कम्पनीभित्र पैसा आउनु हो। त्यही भएर हामी वाट्स कम इन, पैसा आयो पछि के गर्छौँ हामी क्यास एकाउन्ट डेबिट गर्छौँ। के भएर टु सेल्स एकाउन्ट हो, यति गरिदिउँ भने हुन्छ। अब जस्तै अर्को केस रहेको छ, के हुनसक्छ हाम्रो अर्को केस भनेको ल सेलेरी पेडहरू हेरौँ। सेलेरी इन्ट्रेस्ट पेड, जस्तै सेलेरी पेडको केस आयो। सेलेरी पेडको केस आयो भने के हुन्छ, यहाँ पनि के हुन्छ एक्सपेन्स हो, यो पनि खर्च हो। यसमा पनि
क्यास जान्छ भनेपछि सेलेरी एकाउन्ट डेबिट टु के गयो क्यास एकाउन्ट क्रेडिट भयो। जस्तै अब रेन्ट पेड हुँदा के हुन्थ्यो रेन्ट पेड हुँदा पनि के हुन्थ्यो रेन्ट पेड हुँदा आरइएनटी रेन्ट एकाउन्ट डेबिट टु के गयो त क्यास गयो नि त क्यास एकाउन्ट क्रेडिट। अब इन्ट्रेस्ट पे भयो भने इन्ट्रेस्ट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट क्रेडिट हुन्थ्यो हो। अब हाम्रो अर्को के हुनसक्छ अरू केसहरू हेरौँ। अरू केसहरू हाम्रो के हुनसक्छ जस्तै अर्को केस रहेको छ हाम्रो के हुनसक्छ भन्दाखेरि डिपोजिटेड इन्टु ब्याङ्क अथवा विथड्र। सुरुमा हामी भयो कहाँ डिपोजिट भयो ब्याङ्कमा डिपोजिट भयो। ब्याङ्कमा पैसा डिपोजिट हुँदाखेरि के हुन्छ क्यास जान्छ। क्यास जान्छ भनेपछि यदि ब्याङ्कमा पैसा डिपोजिट भएर क्यास जान्छ भने कम्पनीबाट क्यास चाहिँ गयो भनेपछि क्रेडिट हुन्छ क्यास भनेपछि हामीले के लेख्नुपर्छ ब्याङ्क एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हो ब्याङ्क एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। अब अर्को छ बी नम्बरमा हेरौँ विथड्र फ्रम ब्याङ्क। विथड्र फ्रम ब्याङ्क हुँदा के हुन्छ विथड्र भनेको पैसा निकाल्नु ब्याङ्कबाट पैसा निकाल्नु। यदि हामीले ब्याङ्कबाट चाहिँ पैसा निकाल्यौँ भने दुईवटा केस हुन्छ एउटा अफिस युजको लागि बेग्लै इन्ट्री हुन्छ अर्को हुन्छ पर्सनल युजको लागि बेग्लै टपिक हुन्छ। जस्तै अफिस युजको लागि हामीले क्यास निकाल्यौँ भने चाहिँ क्यास कहाँ आउँछ क्यास कम्पनीमा आउँछ त्यही भएर क्यास चाहिँ के हुन्छ डेबिट हुन्छ क्यास एकाउन्ट हो टु ब्याङ्क एकाउन्ट लेख्ने। अब जस्तै पर्सनल युजको लागि चाहिँ लेख्दाखेरि कसरी लेख्नुपर्छ भने यो क्यासको ठाउँमा ड्रइङ एकाउन्ट लेख्नुपर्छ ड्रइङ एकाउन्ट टु ब्याङ्क एकाउन्ट हो। ल त्यस्तै हाम्रो अर्को एउटा यो प्रमिसिङ नोट भन्ने एउटा दिएको रहेछ त्यो एकदमै सोधेको क्वेसन हो। त्यो इम्पोर्टेन्ट पनि छ अलिकति घुमाएर दिँदो रहेछ त्यो चाहिँ मैले हेरेको थिएँ अघि। त्यो प्रमिसिङ नोटको हामी गरौँ नि त एकचोटि। प्रमिसिङ नोटवाला केस गरौँ एकचोटि। प्रमिसिङ नोट दियो भने के गर्ने प्रमिसिङ नोट हुँदाखेरि जस्तै प्रमिसिङ नोट हुँदाखेरि एउटा क्वेसन साइन्ड 2 year promising note at a bank and received cash भनेको छ भने यस्तो केस दिएको छ भने साइन 2 year promising note at बैंक एन्ड रिसिभ क्यास यस्तो केस दिएको छ भने चाहिँ के गर्ने हामीले के आयो त हामीले क्यास त रिसिभ गरेको हो नि त त्यही भएर हामीले क्यास एकाउन्टलाई डेबिट गर्छौँ टु के हो यो पैसा हामीले के गर्नुपर्ने हो तिर्नुपर्ने भएपछि के लेख्छौँ हामी नोट्स पेएबल एकाउन्टलाई के गर्छौँ हामी क्रेडिट गर्छौँ। यति गरिदिँदा हाम्रो सकिन्छ यो प्रमिसिङ नोट पनि। अब अर्को दिएको छ अर्को केस दिएको छ यो प्रमिसिङ नोटलाई मजाले हेर्नुपर्छ हामी क्वेसन गर्दा फेरि पनि हेर्छौँ हल्का घुमाएर दिएको हुन्छ यो प्रमिसिङ नोट चाहिँ तर हुन चाहिँ केही पनि हुँदैन। अर्को हेर्छौँ हामी क्यास रिसिप्ट फर सर्भिस प्रोभाइडेड यो पनि एउटा केस छ क्यास रिसिप्ट फर सर्भिस प्रोभाइडेड। क्यास रिसिप्ट फर सर्भिस प्रोभाइडेड भनेपछि हामीले के पाएको हो क्यास पाएको हो त्यही भएर हामीले क्यास एकाउन्टलाई डेबिट गरिदिइहालौँ क्यास एकाउन्ट टु किन सर्भिस रेभेन्यू एकाउन्ट भनेर लेख्नुपर्छ। अब जस्तै अर्को यसको केस पनि हुनसक्छ अनक्रेडिट होइन के भने सर्भिस प्रोभाइडेड अन क्रेडिट सीमा
सर्भिस प्रोभाइडेड अन क्रेडिट भनौँ भने चाहिँ के गर्न सकिन्छ हामीले सर्भिस प्रोभाइडेड अन क्रेडिट भनौँ भने चाहिँ क्यास एकाउन्टको ठाउँमा एकाउन्ट रिसिभेबल एकाउन्ट टु के लेख्न सकिन्छ हामी सर्भिस रेभेन्यू एकाउन्ट हो यति गर्न सकिन्छ। अब अर्को यसकै अर्को केस पनि आउन सक्छ। अर्को केस के आउन सक्छ भन्दा एडभान्समा चाहिँ पैसा पाएको तर सर्भिस नगरेको डीमा के हुन सक्छ एडभान्स रिसिभ्ड फ्रम कस्टमर टु प्रोभाइड सर्भिस यो केस आयो भने चाहिँ के गर्ने हामीले क्यास त रिसिभ गरिसक्यौँ क्यास एकाउन्टलाई डेबिट गरिदिने अनि के लेख्ने टु अन सर्भिस रेभेन्यू एकाउन्टलाई चाहिँ के गर्ने क्रेडिट गरिदिने। ल यति केस हेऱ्यौँ भने हामी लगभग यो जर्नल इन्ट्रिजहरू गर्न सक्छौँ होला। हामीले स्टार्टेड बिजनेसको गऱ्यौँ पर्चेसको गऱ्यौँ सेल्सको हेऱ्यौँ त्यस पछाडि सेलेरी पेड अनि रेन्ट पेड इन्ट्रेस्ट पेड डिपोजिटेड इन्टु ब्याङ्क विथड्र अनि त्यस पछाडि विथड्रको अफिस युज र पर्सनल युजमा त्यही भएर त्यस पछाडि हामीले के हेऱ्यौँ त्यस पछाडि हामीले प्रमिसिङ नोटको हेऱ्यौँ अनि अर्को क्यास रिसिभ फ्रम सर्भिस प्रोभाइडेड हेऱ्यौँ त्यस पछाडि अर्को हेऱ्यौँ हामीले अन क्रेडिट सर्भिस प्रोभाइडेड अन क्रेडिट अनि हामीले लास्टमा हेऱ्यौँ एडभान्स रिसिभ फ्रम कस्टमर टु प्रोभाइड सर्भिस। अब चाहिँ हामी एउटा क्वेसन गर्छौँ एउटा क्वेसन ब्याङ्कबाट एउटा क्वेसन गर्नेछौँ त्योबाट चाहिँ हामीलाई अझै क्लियर हुनेछ। हामी चाहिँ आज जर्नल इन्ट्रिज अनि त्यस पछाडि ट्रायल ब्यालेन्स ट्रिपल कलम क्यास बुक टी एकाउन्ट सब भएको एउटा क्वेसन गर्नेछौँ। हाम्रो चाहिँ यहाँ एउटा क्वेसन दिएको रहेछ यो क्वेसन ब्याङ्कको 29 नम्बरको क्वेसन छ। कमला एन्ड विमला दुईजना भएर कम्पनी स्टार्ट गरेको छ। हामीलाई के चाहिँ बनाउनु भनेको छ जर्नल इन्ट्रिज टी एकाउन्ट अनि त्यस पछाडि ट्रिपल कलम क्यास बुक अनि त्यस पछाडि ट्रायल ब्यालेन्स 3-4 दिएको रहेछ 3टा बनाउनु भनेर हामी यो गर्नेछौँ। अब भिडियो ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। मैले चाहिँ सजिलो होस् भनेर यो क्वेसनलाई यहाँ कपीमा सारेँ। हाम्रो कमला र विमलाको एउटा कम्पनी दिएको छ। उनीहरूले के गरेका छन् उनीहरूले एउटा बिजनेस स्टार्ट गरेको छन्। यही क्वेसनलाई हामी गर्छौँ। हामीलाई सुरुमा सोधेको छ जर्नल इन्ट्रिजको चाहिँ फर्मेट बनाऊ। हामी जर्नल इन्ट्रिजको फर्मेट कस्तो हुन्छ भन्दा यस्तो हुन्छ। यहाँ भयो डेट हामी यहाँनिर डेट बनायौँ त्यस पछाडि हामी पर्टिकुलर्स यहाँ लेख्छौँ अनि यहाँनिर चाहिँ हामी पिआर बनायौँ त्यस पछाडि यहाँनिर डेबिट साइड र क्रेडिट साइड जर्नल इन्ट्रिज लेखौँ हामी जर्नल JOURNAL जर्नल इन्ट्रिज। हाम्रो जर्नल इन्ट्रिजमा सुरुमा के हुन्छ त डेट हुन्छ सुरुमा अनि त्यस पछाडि पर्टिकुलर्स CULARS पर्टिकुलर्स त्यस पछाडि PR हुन्छ अनि त्यस पछाडि डेबिट एमाउन्ट डेबिट रुपिजमा अनि क्रेडिट रुपिजमा। यो चाहिँ हाम्रो फर्मेट हो। अब हामी क्वेसन गर्नेछौँ। क्वेसनमा के थियो त सुरुमा हामीलाई जनवरी 1 मा के भनेको छ रिसिभ्ड कन्ट्रिब्युसन अफ रुपिज 1 लाख इच भनेको छ। 1 लाख इच भनेको दुईजनाले कम्पनी खोल्दा 1 लाख रुपियाँ जम्मा गरे अरे। त्यो हुँदा के हुन्छ हाम्रो अघिको हामीले पढेका थियौँ
क्यापिटल इन्भेस्ट गर्ने बेलामा जनवरी 1 लेखौँ यहाँनिर जनवरी 1 लेखौँ जनवरी 1 मा चाहिँ के भएको छ क्यापिटल इन्भेस्ट हुँदाखेरि के हुन्थ्यो क्यास एकाउन्ट डेबिट टु शेयर क्यापिटल एकाउन्ट हुँदाखेरि के हुन्छ क्यास एकाउन्ट डेबिट टु शेयर क्यापिटल एकाउन्ट डेबिट क्रेडिट। अब यहाँनिर के भनेको छ क्यास कन्ट्रिब्युसन अफ रुपिज 1 लाख इच भनेको छ दुईजनाले 1 लाख रुपियाँ के गर्यो अरे क्यास कन्ट्रिब्युट गरे भनेपछि जम्मा टोटल एमाउन्ट कति भयो 2 लाख 5। ल अब न्यारेसन पनि लेख्दिहालौँ न्यारेसन यहाँनिर हामीले जे पनि बिङ भनेर लेख्न पनि सकिन्छ फर भनेर लेख्न पनि सकिन्छ हामी फर लेखौँ फर कन्ट्रिब्युसन कन्ट्रिब्युसन अफ क्यास भनेर यहाँनिर लेखौँ। ल अब हामी यसलाई के गर्छौँ क्लोज गर्छौँ। यो भयो हाम्रो सुरु एन्ट्री फर्स्टको। त्यस पछाडि हाम्रो जनवरी 5 मा छ जनवरी 5 मा के छ यहाँनिर ₹500 इज डिपोजिटेड इन्टु ब्याङ्कमा हामीले के गर्यौँ पैसा चाहिँ डिपोजिट गर्यौँ। अघि हामीले हेरेका थियौँ डिपोजिट हुने बेलामा के हुन्छ पैसा चाहिँ ब्याङ्कमा गयो पैसा गयो भन्ने बित्तिकै क्रेडिट हुन्छ पैसा जाँदाखेरि जहिले पनि क्रेडिट हुन्छ त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट टु के गयो क्यास एकाउन्ट क्रेडिट कति 50,000 हो। त्यस पछाडि हामीले न्यारेसन के लेख्न सक्छौँ फर क्यास डिपोजिटेड इन्टु ब्याङ्क लेख्दा नि हुन्छ ब्याङ्क क्यास डिपोजिटेड इन्टु ब्याङ्क फर क्यास डिपोजिटेड इन्टु ब्याङ्क भनेर हामी न्यारेसन लेखौँ। र यसलाई पनि हामी के गरिदिउँ क्लोज गरिदिउँ यसलाई हामीले क्लोज गरिदिउँ। अब अर्को छ जनवरी 7 मा हाम्रो के भएको छ पर्चेस ल्यान्ड एन्ड बिल्डिङ अफ ₹1,50,000 अरे ल्यान्ड एन्ड बिल्डिङ पर्चेस गरौँ के भयो पर्चेस ल्यान्ड एन्ड बिल्डिङ 1,50,000 मा किनेको छ। ल्यान्ड एन्ड बिल्डिङ पर्चेस गर्दाखेरि चाहिँ के हुन्छ पैसा जान्छ। हामीले अघि पैसा गएको केसमा के गरेको थियौँ पर्चेस टु क्यास दिएका थियौँ यहाँ पनि टु क्यास हुन्छ तर केले गर्दा यहाँनिर ल्यान्ड फिक्स एसेट किनेको छ त्यही भएर ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट टु क्यास एकाउन्ट क्रेडिट भनेर लेख्छौँ। कति छ हाम्रो 1,50,000 यहाँ पनि 1,50,000। अब त्यसै गरी न्यारेसन फर पर्चेस अफ ल्यान्ड एन्ड बिल्डिङ फर पर्चेस अफ ल्यान्ड एन्ड बिल्डिङ। अब हामी यसलाई पनि के गरौँ यसलाई पनि हामीले क्लोज गरिदिउँ अब अर्को हाम्रो रहेको छ जनवरी कतिमा जनवरी 15 मा साइन्ड अ प्रमिसरी नोट विथ अ ब्याङ्क इन द एक्सचेन्ज अफ 50,000। अघि हामीले डिस्कस गरेको क्वेसन यहाँ आएछ साइन्ड अ प्रमिसरी नोट विथ अ ब्याङ्कसँग चाहिँ के गरौँ अरे प्रमिसरी नोट एउटा साइन गरौँ हैन जुन चाहिँ पछि तिर्ने गरी ब्याङ्कसँग एउटा नोट साइन गरौँ भनेपछि हामीले ब्याङ्कबाट लोन लियौँ भन्ने सम्झिँदा हुन्छ भनेपछि कति के गरौँ त हामीले क्यास चाहिँ आयो कम्पनीभित्र के गरौँ क्यास आयो क्यास आउने बित्तिकै क्यास एकाउन्ट डेबिट गर्ने टु यो पैसा तिर्नुपर्ने हो त्यही भएर हामीले के लेख्छौँ नोट्स पेबल एकाउन्ट क्रेडिट भनेपछि फर के लेख्न सकिन्छ फर एक्सचेन्ज अफ promissory नोट भनेर हामीले कति चाहिँ लिएको थियो हामीले यहाँनिर 50,000 लिएको छ भनेपछि 50,000 हामी यहाँ 50,000 लेख्छौँ।
हो यसलाई पनि अब के गरौँ क्लोज गरिदिउँ यसलाई पनि हामीले क्लोज गर्न सकिन्छ अब अर्को छ जनवरी कतिमा 21 मा जनवरी 21 मा के भनेको छ सोल्ड गुड्स फर 75,000 अफ व्हिच 40% इज क्रेडिट अरे ल यहाँनिर हाम्रो के गरेको छ 75,000 मा चाहिँ सेल्स गरेको छ अब 75,000 को आउट अफ व्हिच 40% इज क्रेडिट अरे अब 40% चाहिँ क्रेडिटमा हैन अनि रको एमाउन्ट चाहिँ क्याशमा तिर्यो अरे कस्टमरले गर्दाखेरि 75,000 इन्टु 40% हुँदाखेरि 75,000 इन्टु 40 डिभाइड बाई 100 गर्दाखेरि कति हुन्छ 30,000 चाहिँ के भयो क्रेडिटमा अनि त्यस पछाडी 75,000 माइनस 30,000 गर्दाखेरि 45,000 चाहिँ के भयो हाम्रो क्याश दियो अरे हो त्यस्तो गर्दा हाम्रो जर्नल एन्ट्री चाहिँ के हुन्छ यहाँनिर गुड सेल गर्दा 45,000 चाहिँ आयो भनेपछि क्याश एकाउन्ट डेबिट भइगयो हामीले 45,000 लेखिहाल्यौं अनि त्यही भएर यो 30,000 चाहिँ फेरि के गयो क्रेडिटमा गयो भनेपछि हामीले के लेख्न सकिन्छ एकाउन्ट रिसिभेबल एकाउन्ट रिसिभेबल एकाउन्ट कति 30,000 हो टु सेल्स एकाउन्ट 75,000 अब यहाँ के नरेसन के लेख्न सकिन्छ फर सेल्स अन क्रेडिट एन्ड क्याश यति गरेर नरेसन लेख्न सकिन्छ यसलाई पनि हामी के गरौँ क्लोज गरिदिउँ हामीले क्लोज गरिदिउँ यो अब आउँछ अर्को छ यो सक्यो हाम्रो जनवरी 22 मा के भएको छ त जनवरी 22 मा पेड अफिस सेलेरी 15,000 अघि हामीले डिस्कस गरेको छौँ अफिस सेलेरी पेड गर्दा के हुन्छ क्याश जान्छ क्याश जाँदाखेरि के भयो टु क्याश एकाउन्ट सेलेरी एकाउन्ट डेबिट टु क्याश एकाउन्ट कति छ 15,000 गर्दाखेरि नरेसन के लेखिन्छ फर सेलेरी पेड लेख्न सकिन्छ जनवरी 23 अर्को रहेको छ जनवरी 23 मा चाहिँ के भएको छ जनवरी 23 मा बट गुड्स वर्थ 7,500 अन क्रेडिटमा चाहिँ हामीले के ल्यायौँ पर्चेस गर्यौँ क्रेडिटमा चाहिँ हामीले गुड्स पर्चेस गर्यौँ गुड्स पर्चेस हुँदाको जर्नल एन्ट्री के हुन्थ्यो पर्चेस एकाउन्ट टु क्यास हुन्थ्यो तर हामीले यहाँ क्यास दिनु क्रेडिटमा ल्याउँ भनेपछि पर्चेस एकाउन्ट डेबिट टु के लेख्न सकिन्छ एकाउन्ट पेबल एकाउन्ट क्रेडिट गर्दा कतिको हामीले पर्चेस गरेको थियौँ 7,500 ल यहाँ नरेसन आफै लेख्दा पनि हुन्छ जनवरी 30 अब अर्को छ जनवरी 26 मा के छ जनवरी 26 मा के छ पेड रुपिज इन फुल सेटलमेन्ट ल अघि हामीले क्रेडिटमा सामान ल्याएको थियौँ क्रेडिटमा सामान ल्याएको चाहिँ तिर्यौँ अरे हामीले तर कति मात्रै तिर्यौँ हामीले सामान चाहिँ यतिको ल्याएको थियौँ तिर्यौँ कति यति मात्रै भनेपछि यहाँनिर के आयो डिस्काउन्टको केस आयो 50 रुपैयाँ डिस्काउन्ट भयो जस्तै यो हामीले पैसा तिर्यौँ यहाँ एकाउन्ट पेएबललाई पैसा तिर्नु पर्ने थियो हामीले एकाउन्ट पेएबल पैसा हामीले तिर्यौँ डेबिट भयो हो अब हामीले के गर्यौँ क्यास तिरौँ टु क्यास एकाउन्ट हो टु क्यास एकाउन्ट तिरौँ कति तिरेको छौँ हामी क्यास एकाउन्ट
7450 हामीले तिर्नुपर्ने पैसा चाहिँ कति हो 7500 हो। त्यही भएर हामीले चाहिँ यति मात्रै तिर्यौँ किनभने हामीलाई के दियो डिस्काउन्ट टु डिस्काउन्ट एकाउन्ट डिस्काउन्ट कति रुपियाँ दियो कम्पनीले हामीलाई 50 रुपियाँ डिस्काउन्ट दियो। र अब अर्को रह्यो 26 हामीले 29 र 30 29 र 30 को कस्तो हुन्छ 29 र 30 को चाहिँ मैले यही लेखेँ यही हटाएँ। ट्वेन्टी नाइनमा के भनेको छ पेड टेलिफोन बिल 400 अरे गर्दाखेरि यो हाम्रो खर्च हो। त्यही भएर टेलिफोन एक्सपेन्स एकाउन्ट 400 टु क्यास एकाउन्ट हाम्रो क्यास गयो नि त। त्यही भएर के भयो क्यास गएपछि क्रेडिट भयो जनवरी 29 मा। अब हाम्रो लास्ट रह्यो के छ हाम्रो जनवरी 30 मा के भएको छ जनवरी 30 पनि लेखिहाल्यौँ। जनवरी 30 मा चाहिँ के भएको छ इलेक्ट्रिसिटी एक्सपेन्स पेड इलेक्ट्रिसिटी बिल 600 भनेको छ। इलेक्ट्रिसिटी बिल चाहिँ पे गर्यौँ अरे इलेक्ट्रिसिटी बिल पे गर्दा के हुन्छ हाम्रो जनवरी 13 लेखौँ यहाँ जनवरी 30 लेखौँ मैले फर्मेट गरिनँ। इलेक्ट्रिसिटी एक्सपेन्स इलेक्ट्रिसिटी एक्सपेन्स एकाउन्ट डेबिट टु क्यास एकाउन्ट क्रेडिट गर्दाखेरि हाम्रो कति भयो यहाँनिर 600 यहाँनिर 600 हो। यति गरेपछि हाम्रो जर्नल एन्ट्री सकिन्छ। अब हामीलाई के बनाउनु भनेको छ टी एकाउन्ट बनाउनु भनेको छ। अब हामीलाई टी एकाउन्ट बनाउनु भनेको छ। त्यो टी एकाउन्ट अब चाहिँ हामी टी एकाउन्ट बनाउँ। टी एकाउन्ट नि खासै गाह्रो छैन। टी एकाउन्ट बनाउँदाखेरि के गर्ने टी एकाउन्ट टी सेपमै हुन्छ यस्तै टी सेप बनाउने। त्यस पछाडि यहाँनिर यसो गर्ने अनि यहाँनिर डेबिट हुन्छ यहाँ क्रेडिट हुन्छ यहाँनिर जस्तै क्यासको बनाउनु पर्यो भने क्यास एकाउन्ट बनाउने। जस्तै अब यो क्यासको बनाउँदाखेरि चाहिँ यहाँ हेर्नुपर्छ हामीले क्यास कहाँ छ त कहाँ चाहिँ डेबिटमा छ कहाँ क्रेडिटमा छ त्यो सब हेर्नुपर्छ। यहाँनिर क्यास कहाँ छ हेर्ने सुरुमा जस्तै हाम्रो यहाँ फर्स्टमा चाहिँ क्यास डेबिटमा छ। क्यास डेबिटमा छ भने यहाँनिर क्यासको एमाउन्ट ल्याएर यिनीहरू के गर्ने 2 लाख लेख्ने 2 1 2 3 4 5 कति गतेको हो यो 1 गतेको हो। अब 2 गतेमा 5 गतेमा के छ जनवरी 5 मा के छ क्यास चाहिँ क्रेडिटमा छ भने क्यास क्रेडिटमा छ भने यहाँनिर के लेख्ने क्रेडिटमा क्यास भएको 50,000 जनवरी 5 दिने हो। अब त्यस्तै थर्डमा छ यहाँ ल्यान्ड एन्ड बिल्डिङ भनेर क्यास चाहिँ क्रेडिटमा छ। क्यास क्रेडिटमा हुने बित्तिकै क्रेडिट साइडमै के गर्ने 1,50,000 भनेर क्रेडिट साइडमै लेख्ने पछाडि डेट पनि लेख्नुपर्छ हो। अब यहाँनिर चाहिँ क्यास के छ डेबिटमा छ। क्यास डेबिटमा छ कति 50,000 गर्दाखेरि यहाँ 50,000 लेख्ने कति गते हो 15 गते हो। अब अर्को छ हाम्रो 21 मा पनि क्यास डेबिटमा छ। क्यास डेबिटमा कति छ 45,000 यसलाई पनि लेखिहाल्ने 45,000 कति गते 21 गते हो। अब यहाँनिर क्यास के छ यहाँ क्रेडिटमा छ 15,000 क्रेडिटमा लेख्ने 22 को हो यो। अनि त्यस पछाडि यहाँ पनि के छ क्रेडिटमा छ 26 मा 47450 26 मा हो। त्यस पछाडि यहाँ के छ ग्यास यहाँ पनि क्रेडिटमा छ 429 मा। अब हाम्रो अर्को के छ अर्को यहाँ इलेक्ट्रिसिटी एक्सपेन्सेस भन्ने छ। यो पनि हामीले के गर्न सक्छौँ 600 भन्दै यहाँनिर 30 मा राख्नुपर्ने हुन्छ। यो नि क्रेडिटमै छ भनेपछि हामीले यहाँनिर यस्तो गर्नुपर्छ। यहाँ क्लोजिङ ब्यालेन्स चाहिँ लेख्नु पर्दैन जता धेर छ त्यतै थप्नुपर्छ। जस्तै हामी यहाँ हिसाब गरौँ के आउँछ 2,50,000 गर्दाखेरि 2,50,000 प्लस 45,000 295 आयो 295 आयो माइनस कति हुन्छ त यो 295
50,000 plus 1,50,000 plus 15,000 plus 7,450 plus 400 plus 400 minus 9,523 गर्दाखेरि 71,550 यहाँ लेख्दिने। यहाँनिर ब्यालेन्स भनेर जति धेरै छ त्यतै लेख्दिने। यति गरेपछि हाम्रो क्यासको टी एकाउन्ट सक्यो। अब हामी अर्को बनाऊ। अब अर्को शेयर क्यापिटलको बनाऊ हामी। शेयर क्यापिटलको बनाउँदाखेरि हामी के हुन्छ, शेयर क्यापिटल भन्ने यहाँनिर टी फर्मेटमा बनाउने हो। अनि त्यसपछि शेयर क्यापिटल अघि हाम्रो के थियो, जर्नल एन्ट्रिजमा हामीले शेयर क्यापिटल के गरेको थियौँ, जस्तै यो जर्नल एन्ट्रिजमा चाहिँ शेयर क्यापिटल क्रेडिटमा थियो भनेपछि हामी के गर्छौँ, यहाँनिर क्रेडिटमा 2 लाख 2 3 4 5 2 लाख लेख्छौँ 1 मा। अनि त्यसपछि यहाँ के हुन्छ, यसो गर्ने, यहाँ जता धेर छ त्यतै 2 लाख ब्यालेन्स गरिदिने हो। अब अर्को हामी यो ब्याङ्कको बनायौँ भने के हुन्छ, ब्याङ्क एकाउन्ट लेख्ने। अनि त्यसपछि ब्याङ्क के छ, डेबिट छ भनेपछि 50,000 लेखो। अनि त्यसपछि क्लोज गरौँ, यतै 50,000 ब्यालेन्स भनेर लेख्छौँ। यो भयो। अब हामी अर्को ल्यान्ड एन्ड बिल्डिङको बनाऊ। ल्यान्ड एन्ड BUILDING बिल्डिङ, ल्यान्ड एन्ड बिल्डिङ भनेर बनाऊ। ल्यान्ड एन्ड बिल्डिङको के हुनसक्छ, ल्यान्ड एन्ड बिल्डिङ डेबिटमा छ। डेबिटमा भयो भने यहाँनिर के गर्ने, 1,50,000 1 2 3 हैन। अनि त्यसपछि क्लोजिङ गर्दा यतै 1,50,000 1 2 3 ब्यालेन्स भनेर लेख्दिने हो। अब अर्को छ हाम्रो के को छ, अर्को छ हाम्रो सेल्सको। यो सेल्सको बनाऊ हामी। सेल्स हुँदाखेरि के भयो, सेल्स क्रेडिटमा छ। क्रेडिटमा कति छ सेल्स, 75,000। अनि यतै के गर्ने, 75,000 ब्यालेन्स लेख्दिने, सकिन्छ हो। ल यसै गरी हामी सबैको चाहिँ टी एकाउन्ट बनाउन सक्छौँ। यो एकदमै इजी छ, यसमा केही पनि छैन। ल अब चाहिँ हामी यही क्वेसनको के गर्छौँ, हामीलाई के सोधेको छ, अर्को ट्रिपल कोलम क्यास बुक बनाउने सोधेको छ। हामी त्यो ट्रिपल कोलम क्यास बुक चाहिँ बनाउँछौँ। ट्रिपल कोलम क्यास बुकको फर्मेट कस्तो हुन्छ, ट्रिपल कोलम क्यास बुकको फर्मेट भनेको हाम्रो सुरुमा डेट हुन्छ, त्यसपछि पार्टिकुलर्स हुन्छ। ट्रिपल कोलम क्यास बुक भन्ने बित्तिकै हामीले के गर्नुपर्छ, के को एन्ट्री गर्नुपर्छ, डिस्काउन्टको, त्यसपछि क्यासको, त्यसपछि ब्याङ्कको एन्ट्री गर्ने डेबिट साइडमा। अनि त्यसपछि फेरि डेट लेख्ने, अनि फेरि पार्टिकुलर्स, अनि PR, अनि यहाँ पनि क्यास, अनि डिस्काउन्ट, अनि ब्याङ्क। ट्रिपल कोलम क्यास बुक, यो ट्रिपल्स, यो LUM एन्ड कोलम क्यास बुक, ट्रिपल कोलम क्यास बुक। यहाँ चाहिँ के हुन्छ, हाम्रो डेट, यहाँ पार्टिकुलर्स, यहाँ PR, यहाँ डिस्काउन्ट, यहाँ क्यास, यहाँ ब्याङ्क, यहाँ फेरि डेट, यहाँ PRTICULARS, पार्टिकुलर्स, PR, डिस्काउन्ट,
क्यास बैंक हुन्छ ल। यो चाहिँ हाम्रो भयो ट्रिपल कलम क्यास बुकको फर्मेट। अब ट्रिपल कलम क्यास बुकमा के हुन्छ त? ट्रिपल कलम क्यास बुकमा के हुन्थ्यो भन्दा सुरुमा यहाँनिर हेरौँ हामी। यहाँनिर के छ? रिसिप्ट कन्ट्रिब्युसन अफ 1000 इच भनेपछि के आएको छ हाम्रो जनवरी 1 मा जनवरी 1 मा टु सेयर क्यापिटल भन्दै हामीले कति इन्ट्री गर्नु पर्यो? क्यासमा क्यास आएको छ नि त, त्यही भएर 2 लाख चाहिँ यहाँ क्यास इन्ट्री गर्नु पर्यो, 2 लाख हो। अनि त्यस पछाडि यो डिपोजिटेड इन्टु ब्याङ्कको जर्नल इन्ट्री चाहिँ हाम्रो कस्तो हुन्थ्यो? यहाँनिर ब्याङ्क पनि क्यास पनि छ हो। यो चाहिँ कन्ट्रा इन्ट्री भयो। यहाँनिर छ ब्याङ्क एकाउन्ट टु क्यास एकाउन्ट हैन। जर्नल चाहिँ ब्याङ्क एकाउन्ट टु क्यास एकाउन्ट भनेपछि हामीले यहाँ ब्याङ्क र क्यासको मेन इन्ट्री गर्नुपर्ने हो यो ट्रिपल कलम क्यास बुक भनेपछि यहाँ दुईटै आयो भनेपछि यो के केस भयो? कन्ट्रा इन्ट्री भयो। कन्ट्रा इन्ट्री भनेपछि दुवैतिर इन्ट्री हुन्छ। यहाँनिर ब्याङ्क र क्यासमा कति हजार छ? 50,000 छ। 50,000 छ भनेपछि यहाँ हामीले ब्याङ्क एकाउन्ट आयो। ब्याङ्क एकाउन्ट के छ? डेबिट छ। ब्याङ्क एकाउन्ट डेबिट छ भने डेबिट साइडमा जाने। केले डेबिट भएको छ? क्यासले। यहाँ क्यास लेख्ने, टु क्यास एकाउन्ट लेख्ने हो। कहाँ इन्ट्री गर्नु पर्यो? ब्याङ्कमा कति हजार दिएको छ हाम्रो? 50,000 चाहिँ ब्याङ्कको कलममा इन्ट्री गर्नु पर्यो र यहाँनिर कन्ट्रा इन्ट्री लेख्नु पर्यो जनवरी 5 मा हो। कन्ट्रा इन्ट्री भन्ने बित्तिकै हाम्रो दुईतिर इन्ट्री हुन्छ भनेपछि डेबिट साइडमा नि इन्ट्री हुने भयो, क्रेडिट साइडमा नि इन्ट्री हुने भयो। जस्तै यो जनवरी 5 को दुवैतिर इन्ट्री भयो यहाँनिर। अब यहाँनिर क्यास चाहिँ के छ? क्रेडिट छ। क्यास क्रेडिट छ के कारणले? ब्याङ्कले भनेपछि यहाँ बाई ब्याङ्क लेख्ने। ब्याङ्क लेखेर क्यासको कलममा 50,000 इन्ट्री गराइदिने र यो पिआरमा के लेख्ने? कन्ट्रा इन्ट्री लेख्ने। यति भएपछि यो सकिन्छ। अर्को हाम्रो के थियो? अर्को भनेको पर्चेस ल्यान्ड एन्ड बिल्डिङ थियो। ल्यान्ड एन्ड बिल्डिङको जर्नल इन्ट्रिज के हुन्छ? ल्यान्ड एन्ड बिल्डिङमा क्यास केमा छ? क्रेडिटमा छ। क्यास क्रेडिटमा भएपछि हामीले यहाँनिर के लेख्नु पर्यो? जनवरी 7 मा ल्यान्ड एन्ड बिल्डिङ भनेपछि क्यास चाहिँ के भएर चाहिँ क्रेडिटमा छ? ल्यान्ड एन्ड बिल्डिङले। त्यही भएर हामीले क्यासलाई क्रेडिटतिर लानु पर्यो। तर केले गर्दा? बाई ल्यान्ड एन्ड बिल्डिङ भनेर कति इन्ट्री गर्नु पर्यो? कति छ एमाउन्ट? 1,50,000 क्यासमा। 1,50,000 क्यासमा इन्ट्री गर्नु पर्यो हो। त्यस पछाडि अर्को क्यास कहाँ छ? अर्को क्यास भनेको जनवरी 15 मा के छ? जनवरी 15 मा नोट्स पेएबलले गर्दा क्यास छ भनेपछि हामीले यहाँ जनवरी 15 लेख्छौँ। यहाँनिर जनवरी 15 मा टु नोट्स पेएबल एकाउन्ट भनेर क्यासमा कति हाल्छौँ? 50,000 हाल्छौँ। 50,000 हाल्छौँ हो। त्यस पछाडि हाम्रो चाहिँ के छ? अर्को चाहिँ हाम्रो क्यास कहाँ छ? यहाँनिर छ। क्यास भनेको यहाँनिर छ। क्यास केले गर्दा चाहिँ डेबिट छ? सेल्सले गर्दा हो भनेपछि टु सेल्स भनेर हामीले के गर्नु पर्यो? 45,000 हाल्नु पर्यो। यहाँ 45,000 छ नि त। टु सेल्स भनेर क्यासमा 45,000 यता हाल्नु पर्यो। यहाँनिर जनवरी कति भयो? 21 को हो यो। जनवरी 21 को। अब अर्को छ सेलेरी पेड। जनवरी 22 मा के गरेको छ? सेलेरी पेड गरेको छ। सेलेरी पेड हुँदा क्यास गएको छ भनेपछि क्रेडिट छ। के भएर क्रेडिट भयो? बाई सेलेरी कति? बाई सेलेरी एकाउन्ट 15,000 हो। अब अर्को कहाँ छ हाम्रो क्यास? यहाँ छ। जनवरी 26 मा जनवरी 26 मा हाम्रो के छ? जनवरी 26 मा हाम्रो क्यास एकाउन्ट भनेर 7450 छ। अब यहाँ चाहिँ के छ भने यहाँ
यहाँ क्यास छ अनि केले गर्दा चाहिँ क्यास भन्दाखेरि यहाँ क्यास र डिस्काउन्ट नै दुइटै आएको छ। यहाँनिर क्यास र डिस्काउन्ट दुइटै आएको छ। यसलाई चाहिँ हामीले क्रेडिट साइडमा लगेर डिस्काउन्टको पनि इन्ट्री गर्नुपर्छ। इन्ट्री क्यास केले गर्दा भयो एकाउन्ट पेएबलले भनेपछि हामीले के गर्छौँ बाई एकाउन्ट पेएबल भनेर हामीले बाई एकाउन्ट पेएबल भनेर हामीले के गर्छौँ डिस्काउन्टमा कति छ हाम्रो डिस्काउन्टको एमाउन्ट लेख्छौँ 50 रुपियाँ प्लस 7 कति थियो 7450 थियो। यो चाहिँ कहिलेको डेट हो यो चाहिँ जनवरी कतिको डेट हो हाम्रो 26 को डेट हो। स्यालेरी कतिको डेट हो 2022 को डेट हो। ल यो भयो। अब यहाँनिर जनवरी 29 यहाँ जनवरी 29 मा क्यास क्रेडिटमा छ बाई 29 मा बाई के भन्ने बाई टेलिफोन एक्सपेन्स बाई टेलिफोन एक्सपेन्स गरेर 400 अनि अर्को छ बाई के छ अर्को हाम्रो इलेक्ट्रिसिटी गरेर कति इन्ट्री गर्ने 600 इन्ट्री गर्ने गर्दाखेरि हामीले सबै इन्ट्री गरिसक्यौँ। अब हामी टोटल गर्न मात्रै बाँकी छ। यसलाई क्लोज गरिदिउँ। यहाँनिर हामीले के गर्नुपर्छ ब्याङ्क भनेर यहाँनिर हामीले टोटल गरौँ। टोटल गर्दा चाहिँ के यो अब डिस्काउन्टको चाहिँ हामीलाई ब्यालेन्स तान्नु पर्दैन त्यही भएर हामी 50 को 50 लेख्छौँ। कति हुन्छ तर निकालिसकेको छौँ। यहाँ ब्यालेन्स सिडी भनेर 71,550 र यहाँ 50,000 आएको छ। ल यही ब्यालेन्सलाई हामीले यहाँ ल्याएर ब्यालेन्स बिडी भनेर यहाँ तान्छौँ। यहाँ 71,550 र 50,000 लाई इन्ट्री गर्छौँ। यो चाहिँ जनवरी 30 मा 1 मा यहाँ गरेको थियौँ। यहाँ फेब्रुअरी 1 लेख्नुपर्ने हुन्छ हामीले गर्दाखेरि हाम्रो ट्रिपल कोलम क्यास बुक पनि के भयो सक्यो। अब हाम्रो के रह्यो हाम्रो चाहिँ के रह्यो भन्दाखेरि ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ हामीले। ल हामी ट्रायल ब्यालेन्सको नि फर्मेट गरिहालौँ। ट्रायल ब्यालेन्स बनाउँ। अब हामी ट्रायल ब्यालेन्सको फर्मेट गर्नेछौँ। ट्रायल ब्यालेन्समा चाहिँ के हुन्छ एकाउन्ट टाइटल अनि त्यस पछाडि यहाँनिर डेट लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ। डेट अनि त्यस पछाडि यहाँनिर क्रेडिट यहाँ डेबिट अनि यो चाहिँ पिआर गर्दाखेरि यहाँनिर डेट पार्टिकुलर्स पिआर डेबिट एमाउन्ट क्रेडिट एमाउन्ट हो। अब हामीले अघि यहाँनिर यो टी एकाउन्टमा क्यास र ब्याङ्कको चाहिँ हामीले के गरेको थियौँ क्यास र ब्याङ्कको चाहिँ हामीले एमाउन्ट निकालेको छौँ। यसैलाई ल्याएर हामीले सुरुमा राख्यौँ। क्यास भन्दै कति राखौँ 71,550 निकालेको थियौँ र ब्याङ्क भन्दै कति थियो ब्याङ्क भन्दै हाम्रो कति थियो 50,000 एमाउन्ट थियो। के साइडमा हाम्रो यो पनि डेबिट साइडमा यो पनि डेबिट साइडमा। हामीले यही टी एकाउन्टमा कुन डेबिटमा थियो कुन क्रेडिटमा थियो त्यो सबै यहाँ चढाउन सकिन्छ र अर्को तरिकाले हामीले पनि गर्न सकिन्छ। त्यो पनि हेरौँ हामी। अब जस्तै खर्चलाई सबै खर्च जतिलाई हामीले डेबिट गरौँ अनि त्यस पछाडि पैसा आएको पैसालाई चाहिँ के गरौँ क्रेडिट गर्दा पनि हुन्छ। त्यसरी लेख्दा पनि हुन्छ। ल अब हामी चाहिँ अर्को के छ अर्को यो ब्याङ्क र क्यासको भइहाल्यो। अनि त्यस पछाडि हामीलाई यहाँ सेयर क्यापिटल आएको थियो 1 लाखको सेयर क्यापिटल। यो हामीले अघि हामीले बनाएको टी एकाउन्टमा पनि सेयर क्यापिटल के छ सेयर क्यापिटल भनेको हाम्रो सेयर एपिआइटिएल क्यापिटल क्रेडिटमा छ कति छ
3 4 5 क्रेडिटमा पछाडि यो क्रेडिटको आइटम चाहिँ तल लेख्दा नि हुन्छ। अहिले चाहिँ हामीले यहीँनेरि लेख्यौँ। अब हामीले अर्को हामीले के गरेको थियौँ, ल्यान्ड एन्ड बिल्डिङ पर्चेस गरेको थियौँ। यो ल्यान्ड एन्ड बिल्डिङ पर्चेस गर्दा चाहिँ हाम्रो पैसा गएको थियो, त्यही भएर यो खर्च हो। खर्चलाई हामीले डेबिट साइडमा लेख्छौँ 1,50,000। अनि अर्को थियो हाम्रो ल्यान्ड एन्ड बिल्डिङ पछाडि एकाउन्ट, यो नोट्स पेएबल फर द एक्सचेन्ज अफ प्रमिसरी नोट्स। यसलाई पनि हामी के गर्छौँ, क्यास आएको हो, त्यही भएर नोट्स पेएबललाई हामी क्रेडिट गर्छौँ 50,000। अनि अर्को छ हाम्रो एकाउन्ट रिसिभेबल। यो सेल्समा एकाउन्ट रिसिभ गरेको भनेपछि हाम्रो सेल्स के भयो त, सेल्स पनि हाम्रो क्रेडिट भयो। सेल्स एकाउन्ट 75,000, सेल्स एकाउन्ट भनेर 75,000 यहाँ लेख्यौँ। अब त्यस पछाडि हामीले अर्को के छ, अर्को हामीले पर्चेस गरेको थियौँ यहाँनिर 75,500 पर्चेस, PURCHAS पर्चेस 7500, यसलाई पनि लेखौँ, यो भयो। अनि त्यस पछाडि यहाँनिर एकाउन्ट पेएबल भनेपछि एकाउन्ट पेएबल हुँदाखेरि के भयो, हामीले अघि एकाउन्ट त यहाँनिर यो 23 र 26 को चाहिँ एउटै भएको कारणले हामीले यहाँनिर पैसा दिइसकेका छौँ भनेर हामीले इन्ट्री गऱ्यौँ। त्यही भएर यहाँनिर एक ठाउँ मात्रै इन्ट्री गर्दा हुन्छ पर्चेस भनेर। अब हामीलाई यहाँनिर डिस्काउन्ट आएको छ, यो डिस्काउन्ट आएको भनेको पैसा आएको हो, त्यही भएर यसलाई चाहिँ हामी DISCOUNT डिस्काउन्ट भनेर क्रेडिट साइडमा राख्छौँ। यो चाहिँ 23 26 को चाहिँ किन इन्ट्री नगरेको भने हामीले यहाँनिर भनेको क्रेडिटमा पैसा पर्चेस गरेको थियौँ। क्रेडिटमा पर्चेस हुँदाखेरि हामीले एकैचोटि डाइरेक्ट एकाउन्ट पेएबलमा राखेको थियौँ, त्यही पैसालाई यहाँ मुनि ल्याएर हामीले के गर्यौँ, पैसा तिर्यौँ। त्यही भएर हामीले यहाँनिर पर्चेसको ठाउँमा 75,500 लेख्यौँ र डिस्काउन्ट 50 रुपियाँ आएको थियो, त्यही डिस्काउन्टलाई हामीले के गर्यौँ, डिस्काउन्ट भन्दै लेख्यौँ। अब अर्को के छ, यो टेलिफोन एक्सपेन्सेस छ यहाँनिर हाम्रो। यो एउटा सेलेरी छुटेछ, यो सेलेरिजलाई पनि लेखिहालौँ, SALARIS सेलेरिजमा के छ, यो पनि खर्च हो हाम्रो 15,000, यसलाई पनि लेखिहालौँ। अनि त्यस पछाडि यो पर्चेसको हामीले लेखिहाल्यौँ, अर्को सेलेरिज छ। अनि त्यस पछाडि अर्को छ हाम्रो टेलिफोन एक्सपेन्स, TLEPHONE टेलिफोन EXPENSE टेलिफोन एक्सपेन्स भनेर हामीले 400 छ, यो पनि एक्सपेन्स नै हो 400। अनि अर्को छ इलेक्ट्रिसिटी, RICITI इलेक्ट्रिसिटी EXPENSE इलेक्ट्रिसिटी एक्सपेन्स 600 छ। यो गर्दाखेरि हाम्रो के छ, यति गर्दाखेरि हाम्रो ट्रायल ब्यालेन्स पनि सकिन्छ। यसलाई अब टोटल गरिदिउँ, टोटल गर्दा हाम्रो ट्रायल ब्यालेन्समा चाहिँ के आउनुपर्छ, बराबरी आउनुपर्छ। जस्तै यहाँनिर 2 लाख प्लस 50,000 प्लस 75,000 प्लस 50 गर्दाखेरि 3,25,000 3,25,050 आउनुपर्छ। यो हामीले गर्दाखेरि टोटल गर्दाखेरि यति आउने रहेछ। हामीले यहाँनिर अघि हामीले चाहिँ सेलेरी पनि छुटाएको रहेछौँ र हाम्रो एकाउन्ट रिसिभेबल पनि छुटाएको रहेछौँ। यो आइटम्सहरू चाहिँ छुटाउनु हुँदैन, यो मजाले हेरेर गर्नु होला। सब आइटमलाई एउटा नछोडी किन गर्दाखेरि यो हाम्रो ट्रायल ब्यालेन्स मिल्छ, गर्दाखेरि यो क्वेसन पनि हाम्रो सल्भ भयो।